अनि रोल अफ फिलोसफी पनि हुन्छ कल्चरमा, खालि लोकगीत भनेर अथवा यताउति गरेर त्यही मात्र कल्चर हुँदैन भने कल्चरलाई त नीतिमाथि उठाउनुको निम्ति चाहिँ त्यो फिलोसफी चाहिन्छ भन्छ कि हुन्छ नि तपाईँलाई काम गर्छु भन्दाखेरि. अनि उनले वेदान्त नेपालीमा अनुवाद गरे, उनले त्यसपछि मीमांसा अनुवाद गरे, साङ्ख्य अनुवाद गरे, गएपछि सानो सानो दर्शनका निम्ति त्यो गरेर पाश्चात्य दर्शन पनि ल्याए, तन्त्र मन्त्र पनि यताउति नेपालको आफ्नै मौलिक पनि यताउति उनले गरे. त्यो त ठिकै थियो. त्यसपछि इतिहास गयो, त्यसपछि दर्शन गयो, त्यसपछि धर्मराज थापाले सोद्धाखेरि उनले के भन्यो भने म चाहिँ पञ्चायतका अब राजाले पनि खुसी होलाउने, एकाडेमीको काम पनि हुने, पञ्चायती व्यवस्थालाई पनि राम्रो हुने, म गीत चाहिँ प्रशस्त लिएको छु, त्यो गीतलाई प्रचार पनि गराउँछु. मैले चाहिँ मेरा पोखराका बाटले चोरेका गाइनेहरूलाई बोलाउँछु, त्यसले पुगेन भने गोर्खाका गाइनेहरूलाई बोलाउँछु, र ती गाइनेहरूलाई जम्मैलाई गाउँघरमा पठाएर गीत पनि त्यहाँको लोकगीत पनि सङ्कलन गर्ने र उनीहरूलाई पञ्चायतको गीत माध्यमबाट पञ्चायतमा प्रचार गर्ने. अनि ओहो, यो ज्यादै राम्रो काम हो, ल ठिक छ ल गर्छ भनेपछि उनले बाटले चौरेका गएपछि त त्यो थाहा पाएपछि त बाटले चौरेका त्यो गाइने जति स्वातै आयो नि. त्यहाँ पनि नपुगेपछि यतिले पनि पुगेन भनेपछि ल गोर्खाबाट पनि आयो, गोर्खाबाट आएपछि उनले त्यो बेला धर्मराजले पल्टनी खडा गरे र ती सारा गाइनेहरूलाई अबदेखि गन्धर्व तिमीहरू गाइने होइन भनेर उनले गीत सीत लेखेर पठाउने उनको प्लान त्यो थियो होइन. तर उनले अब त्यो गरे पनि सम्भव त थिएन नि त, सारा कुरा यताउति गर्ने होइन, अलिअलि काम चाहिँ गरे यताउति गर्ने. मेरो पालाए मलाई सोधे, जोशीजी तपाईँ के गर्नुहुन्छ भने म के गर्ने हो, मैले लोकगीत सङ्कलन गरेर हाम्रो लोक संस्कृति लेखेको त्यसैको जरियाबाट मैले पुरातनमा पनि मैले काम गरेँ, कल्चरमा पनि काम गरेँ. अब गाउँघरमा जाउँ भने पनि अब धर्मराजको आयो मेरो त केही चल्दैन, उता उहीँको मान्छे उसले गाइने जति जम्मै ल्याइसक्यो, अब म के गर्नु, यहाँ बसेर त्यो हुँदैन. अब गाउँघरमा गएर एक्लै गएर कति टिप्ने अरे, त्यो बेला त मेरो अर्कै पोजिसन थियो र गर्न सक्छु, अहिले गर्न सक्दिनँ. त्यसो भएपछि विचार गर्नु नै भनेर भने ल विचार गर्नु सुन्नु होइन. त्यसपछि प्रागी सभामा कुरा हुँदाखेरि मैले प्रपोजल के गरेँ भने म यति बेला मलाई एउटा विचार आइराखेको छ, यो नेपाली भाषाको व्युत्पत्ति थलो सिधा खोला उपत्या भन्ने आइराखेको छ, ती ठाउँमा गएर चाहिँ म चाहिँ लोक संस्कृति सर्वेक्षण गर्छु यदि तपाईँलाई अनुमति दिनुहुन्छ भनेर भने त्यही असम्भव कुरा गर्नु. एक्लो मान्छे तपाईँ सर्वज्ञ पनि होइन, सब कुरो होइन, थाहा पाउनु भएन, त्यस्तो दुर्गम क्षेत्रमा गएर यति बेला हवाईजहाज त ओर्लैन त्यो आरएनसी एसीको, तपाईँ कसरी पुग्नुहुन्छ, कसरी गर्ने, कति दिन लाग्छ, के गर्ने, एक्लो मान्छेले के गर् के गरिसक्नुहुन्छ, असम्भव काम त्यस्तो पनि होइन. राम्रो एउटा किताबै लेख्ने गर्नुहोस्, कहीँ कतै के गर्नुहोस् न, के सङ्कलन नै गर्नुहोस् अनु के नै गरे हुन्छ यहीँ बसेर, त्यो त्यस्तो किसिमको गर्न सकिँदैन भनेर साथीहरूले हो नि सबैले सल्लाह दिएँ कि यो काम छोड्नुहोस् दिनुभयो भने मैले भने गरेपछि एउटा नौलो काम त गर्नुपर्छ, तपाईँलाई अनुमति दियो भने प्रपोजल पो हो त, म सर्वगीत मैले भनेर हिँडेको चाहिँ छैन, प्रपोजल त म गर्न सक्छु नि एज ए लिडर, एउटा नेतृत्वको रूपमा ती प्रपोजल लिएर केही काम गर्न त सक्छु नि भनेपछि फेरि पनि गएको फेरि पनि रिजेक्ट भयो. तेस्रो पटक चाहिँ यो मान्छे धेरै करा अब दुःख पायो भने यिनीहरूले दुःख पाउँछ होइन, यिनीहरूको अक्षमता पनि यिनीहरूले आफै देखाउँछ सक्षम र अक्षम पनि, जे भन्छ अब यिनीहरूले प्रपोजल ल्याएपछि अरू काम नगर्ने यही प्रपोजलै पनि लागिरहेको छ भने प्रपोजल स्वीकृति गरिदिउँ न भनेर प्रपोजल स्वीकृति गरे. प्रपोजल स्वीकृति गरेपछि अनि मन लाग्यो, मन लागेपछि अब त्यहाँहरू एकाडेमीमा त के थियो भने प्राज्ञहरूको काम के थियो भने आयो बस्यो घाम तागे बस्यो पान सान खायो होइन गफसप गऱ्यो यताउति गऱ्यो साहित्यिक गफसप भन्ने गऱ्यो, कहीँ कति कहीँ बोलायो भने दार्जिलिङतिर गएर सम्मेलनमा भाषण शासन गर्ने, किताब सिताब कहीँको रेखदेख गर्ने र निगरानी गर्नु पर्ने, छपाई त बनारसमा हुन्थ्यो, बनारसमा गएर के कसरी छपाई राखेको छ कि छ भने हेर्ने हो, त्यो भने केही कामै थिएन अनि आफू आफू बसेर जम्मै प्राज्ञ भएर बस्ने हो होइन. अब मेरो परि चाहिँ बाहिर गएर काम गर्नुपर्ने आयो, सिन्धाखोला भने अतोपत्तै थिएन, कहाँ हो सिन्धाखोला भने टोली नै लिएर जानुभएको थियो अरे त कुरा आउँदैछ त परेन फसाद, अब
तर ममा चाहिँ एउटा स्पिरिट थियो, एउटा लगनशीललाई म के गरेर देखाउँछु भन्ने कुरो त भावना थियो। मरे मरिन्छ नि, अहिले मरे मरे भोलि भोलि मरिन्छ, मर्ने के कुरो भयो किन दर भनेर जति दुःख पायो भने अब के छ जान्छु भनेर भनेपछि अनि यता अन्त केही दिन त लाग्यो नि, अब यताउति गर्दा यताउति गर्दाखेरि त्यो बेला यो गोरबहादुर विष्ट भन्ने पाटनको आज चाहिँ कन्या निकेतनमा हेड मास्टर थियो, त्यो बेला म यहीँ आउँथ्यो, यहाँ बस्ने ठाउँ यहाँ चाहिँ सेटिमन दाई भनेर भन्थ्यो, गफसप गरेर चियासिया खाने त्यो मान्छे पछि चाहिँ कल्चर एन्थ्रोपोलोजीको उसमा बेलायत गएर ह्यामेन रफ भन्ने चाहिँ मान्छेसित यिनी ब्रोबाजी गरेर काम गर्न गएकोले यिनले त्यो काम अनुभव पाएकोले र त्यो ह्यामेन रफ भन्ने मान्छेले नि उनले बेलायतमा बोलाएर त्यहाँ उनले तिन चार महिना काम गरेर आएपछि यहाँ ऊ चाहिँ त्यो मानवशास्त्री भयो, क्वालिफिकेसन त होइन काम गरेको भरमा मानवशास्त्री भनेर युनिभर्सिटी पनि पत्याए, युनिभर्सिटीले मात्र नपत्याएर पत्याएको होइन कि यो युएसओएम भन्ने अमेरिकनको संस्था थियो त्यो बेला रवि भवनमा, उनीहरूले उसलाई त्यो लोकल उनीहरूको जुन प्रोजेक्ट हुन्छ त्यो कामको एउटा अफिसर इन्चार्जै बनाएको थियो मान्छेलाई पत्याएर, त्यो मान्छेले फेरि त्यहाँबाट पनि बाटोबाट ल्याएर यो दुर्गम क्षेत्रको अफिसर इन्चार्ज बनाएर सिंहदरबारमा यसलाई अफिस बनाएर दुर्गम क्षेत्रको सब हेर्ने भनेर यहाँ राखेका थिए। बाई चान्स कहाँ जहाँ भनेर अनि एक दिन उनी कहाँ गए किन आउनुभयो भने यसो तपाईँले एउटा कुरा सोध्नु भने के भयो मैले यो प्रपोजल थियो त्यो प्रपोजल भयो यस्तो यस्तो प्रपोजल दिएँ अप्पर पर्यो फसाद के भयो ठिक छ राम्रो छ म एकजना तपाईँको मान्छे दिन्छु भनेर भने यहाँ एकजना मान्छे बिहारी कृष्ण श्रेष्ठ भने उनी चाहिँ कल्चरल एन्थ्रोपोलोजिस्ट हो अमेरिकाबाट पढेर आएको अहिले यिनी झापामा वीरता मोडमा कहाँ पञ्चायती ट्रेनिङ सेन्टरमा प्रशिक्षक छ यहीँ आइराखेको छ यति बेला उनीसँग यसो कन्ट्याक्ट गर्नुहोस् उनी आउँछ भने तपाईँले त्यो प्रपोजल उनी हाले हुन्छ तपाईँ ग्रुपमा हाले हुन्छ नभने त्यो मान्छेको खोजिँदै गर्दाखेरि लगनमा त्यहाँ चाहिँ एउटा डेरा गरेर त्यहाँ बसिरहेको मान्छे भन्ने भएको त्यहाँ डेरा गरेर बसिरहेको रहेछ कुराकानी गर्दाखेरि उनले चाहिँ नयाँ काम गर्न पाएको थियो जातिवाला जस्तो लागेर उनले हुन्छ म सकेको मैले गर्छु अनि मेरो टोली एकजना टोली त्यो भयो त्यो गएपछि म गएँ त्रिभुवन युनिभर्सिटीमा तपाईँहरू चाहिँ नेपाली विभागमा नेपालीको एमए पढाउनु साह्रो कुरा गर्नुहुन्छ नेपाली भाषाको भेटपछि थलो सिन्धाकोला उपत्यका भन्ने थाहा छ तपाईँले आइरहेको थियो उहीँ जान लागेको छ एकजना लिङ्ग्विस्टिक भाषाशास्त्री दिनुहोस् न मलाई प्रपोजल मेरो यस्तो यस्तो छ भनेर भनेपछि ओहो हामीले गर्नुपर्ने काम तपाईँले गर्न लाउनु एकाडेमीले गर्ने एकाडेमीमा पनि तपाईँले गर्न लाउनु भनेर भने त्यसपछि चुरा के अरे चुरामणि बन्धु डाक्टर चुडामणि भन्ने रेग्मी उनलाई खटाए ल जानुहोस् उनलाई मरेर गयो दुईजना त्यसपछि अझ गएँ म प्लानिङ कमिसन थियो त्यो बेला योजना विभागमा गएँ मन्त्रालयको अन्तर्गत त्यो योजना बुझ्छु त्यहाँ गएर काम गर्दाखेरि तपाईँहरू यत्रो प्लान गरिराख्नु भएको चाहिँ सिन्धाकोला उपत्यकाको सिभिलाइजेसन सिन्धाकोला उपत्यका उपत्यकाको त्यहाँको के कस्तो किसिमको व्यवस्था छ ऊ के कस्तो हालत छ त्यो त्यो पट्टि चाहिन्छ नि तपाईँलाई भने हो त्यो चाहिँ चाहिन्छ एकजना जेग्राफर एउटा जुन छ तपाईँले काम गर्ने भौगोलिक श्री जङ्गबहादुर सिंह भन्ने एकजना भूगोलको बिच जेग्राफरलाई खटाएर पठायो चारजना भयो अब चाहिँ लोकगीतको सङ्कलन गरेर यताउति गर्ने काममा त्यो बेला रन्थन लिएर त्यो प्रटबुरी माल भने यताउति गरेर हिँड्थे अनि उनलाई बोलाएर म कहाँ आउने भए म मेरो प्रपोजलमा मेरो अन्तर्गत तपाईँले पनि लिएर जान्छु भनेपछि उनले भने नाइ भन्ने कुरै आएन र आफू बसेर पाँचजनाको टोली बनाएर त्यो दुर्गम क्षेत्रको अति दुर्गम क्षेत्र गएर यहाँ ओरिएन्टेसन भयो त्यसपछि यहाँ काम गरेँ कुन तरिकाले काम गरेँ के गर्ने भने त्यसपछि त्यो एन्थ्रोपोलोजीको बारेमा भयो कल्चरको बारेमा भयो बम्बईमा पढेर आएको सोसियोलोजी पढेर आएको मान्छेहरू को को छ अब सोहीवार त्यहाँ हामी त जान लायौँ हामीलाई कुन उपदेश दिनुहुन्छ के गर्नुहुन्छ के गर्ने हो त्यो थाहा पाउनु भनेर ओरिएन्टेसनमा हामीले लागेँ त्यो ओरिएन्टेसन गरिसकेपछि हामी क्वेसनरहरू भने यताउति गरेपछि त्यो बिहार कृष्णले धेरै मद्दत दियो यसो गर्नुपर्छ उसो गर्नुपर्छ पाँचजनाको टोली लिएर 27 सालको उसमा जेठतिर वैशाख जेठतिर जुम्ला पुगेँ जुम्ला पुग्दाखेरि त्यहाँको अञ्चलाधीश त बद्रीविक्रम थापा रहेछ
किनाउनु पर्छ शिवजी मैले यो काम यस्तो ठाउँमा पनि यस्तो काम हुन्छ गयो धोती खायो रोती फर्कँदाखेरि धोती नै टोपी यो उखान थाहा छैन तपाईँलाई आइहाल्ने आइहालेर के गर्ने के मर्डर गर्ने हामीले हामी के पनि मर्डर गर्न सक्दैन तपाईँले यस्तो थाहा पाइ पाइ गर्नु यस्तो ठाउँमा आएर के सर्वे गर्न आएको अरे के सर्वे अरे लोक संस्कृति सर्वे छन् यहाँ गाउँको मान्छेले भयो जति तपाईँको पैसा सुर्छ फर्काइदिन्छ तपाईँले यहाँ हुँदैन यहाँ अप्ना दुःख पाउनुहुन्छ आइहाल्ने के गर्ने भने ल एकजना बाटो देखाइदिने मान्छे दिन्छु भन्दा एउटा पिउन खटाइदिए त्यही पिउनले बाटो देखाइदिएर दुई दिन लगाएर सिनापल्ला उपत्यका पुगे जुङ्गा जुङ्गा पुगेपछि त नभने त्यहाँको मान्छेहरू पढे लेखेका पण्डित सन्डित स्कुलका मास्टरहरूले छमछम गरे हामीहरूलाई को मान्छे हो को हो कति पढेका के छन् किन आए भनेर गरे अब त्यहाँ उनीहरूले पनि आफ्नो तरिका छ नि तपाईँको कहीँ कति राखेर उनीहरूको त्रिक जुम्लेहरूको ज्यादै त्रिक गर्छन् तिनीहरू तर हामीलाई यसो उनीहरूले जाँच बुझ्नु गरेर यी मान्छेहरू चाहिँ अर्कै बेग्लै खालको अरे घुस खान टाइपको मान्छे होइन रहेछ यिनीहरू गाउँघर दुःख दिने टाइपको मान्छे पनि होइन रहेछ गाउँघरकै उन्नति गाउँघरकै विकास गाउँघरलाई केही कुरा गर्ने मान्छे रहेछ यिनीहरूलाई मर्डर गर्नुपर्छ भनेपछि अनि हामीले सम्मानित भयौँ र सम्मानित भएर पाँचजना एकै थालोमा जुम्लेरी भएर बस्ने खाने यताउति गरे जम्मै त्यहीँको मान्छेको जस्तो छ उही प्रकारले गरेपछि उनीहरूले गरे कि यी मान्छेहरू जम्मै खानापिना बस्न यता कुरा गरे यताउति गर्दाखेरि उनीहरूले खोटलाउने बाती फेला परेन म चाहिँ हिस्टोरिकल इम्प्याक्ट अन कल्चर यो कल्चरमा हिस्टोरिकल इम्प्याक्ट प्रभाव के छ कुन छ भनेर त्यो बेलाका अब 14-13 शताब्दीका त्यो बेलाका सिन्धाली राजाहरूको त्यो इतिहासका सा खोजतिन्ती गरेँ त्यहाँका कनक पत्र त्यहाँका अनेक अभिलेखहरू त्यहाँ के छ सारा कुरा गरेर त्यो काममा लागेँ त्यही काममा मात्रै काम मेरो भयो जियोग्राफरले चाहिँ जियोग्राफीको हिसाबबाट कति पानी पर्छ के हुन्छ कसरी खेतीपाती हुन्छ जङ्गल कहाँ छ के छ जङ्गलको सामान के छ इत्यादि इत्यादि जम्मै उसले यहाँ जङ्गल सम्बन्धित चराचुरिङहरू सारा कुरो यावट कुरो उसले गरे जियोग्राफीको मात्रै गरे अनि एन्थ्रोपोलोजिस्टले चाहिँ अब जन्मदेखि मृत्युसम्मको लाइफ साइकल जीवनको जन्मेदेखि मृत्युसम्मको गरेर मृत्युपछि पनि अझ श्राद्धको पनि आउँछ होइन सारा त्यो चाहिँ के कस्तो गर्छन् यी मान्छेहरू कहाँ कहाँ गएर व्यापार गर्छन् कहाँ कहाँ पुग्छन् के गर्छन् यी सारा कुरा उसले गरे तिनीहरू चेन्ज गर्यो अनि अर्को लिङ्ग्विस्टिकले यहाँको भाषा मात्रै अहिलेको भाषा कस्तो छ प्रेजेन्ट त्यो भाषाबाट विकसित भएको नेपाली भाषाको रूप छ र कम्पेरिटिभ स्टडी गर्दै गर्दै गएर अब उसले चाहिँ अब त्यो शब्द विन्यासहरूको सारा कुरा अब प्रनाउन्सिएसन इत्यादि इत्यादि कुराहरूदेखि लिएर नयाँ शब्दहरू कसरी बन्द रहेछ त्यहाँ के छ कस्तो छ यी सारा कुराहरू उनले भाषैको मात्र अध्ययन गरेर कल्चर कसरी हुन्छ भने लिङ्ग्विस्टिक कल्चरमा उसले लाग्यो अनि त्यसको प्रतिक रूपमाले चाहिँ उनले चाहिँ अब त्यहाँको लोककथा लोकगीतहरू ठिटीटिटीहरू त्यहाँको धर्म त्यहाँ त मस्तो सम्प्रदाय रहेछ त्यो मस्तो सम्प्रदाय त हामीलाई थाहै थिएन त्यो मस्तो सम्प्रदाय मस्तो सम्प्रदाय मस्तो मस्तो भनेको त्यहाँ सारा नेपालीहरूको त बाहुन क्षेत्रको जम्मैको कुलदेवता त मस्तो हो नि तपाईँको त्यहीँ मस्तो त्यो मस्तोसँग गाँसिएको हुन्छ त्यो मस्तोको लाइसेन्स लिएर मस्तोको प्रतिनिधित्व गर्ने धामीले प्रतिनिधित्व गर्छ मस्तोको आकार सकार छैन तर मस्तोको प्रतिनिधि धामीले गर्छ धामी बाहुनमा धामी आयो भने धामीमा बाहुन आयो भने धामी नै मस्तो हुने हुने बसै महाराज भनेर उसले सम्बोधन गर्नुपर्ने ढोक्नुपर्ने पूजाआजा गर्नुपर्ने होइन कामीमा मस्तो चढ्यो भने कामीलाई पनि गसै महाराज भनेर कामीलाई पनि ढोक्नु पर्ने त्यस्तो प्रसार छ मस्तोको मस्तोको सम्प्रदायको कुरा जम्मै उनले गरे गर्दाखेरि पाँचजनाले त्यो गरेपछि अनि हामी त्यहाँ चाहिँ 4-5 महिना बसेर एउटा केस स्टडी त्यहाँ बस्न त तपाईँको 2 वर्ष लगाएर पनि त्यो घुम्नु गाह्रो हुन्छ त्यो कर्नर भन्छ त्यो केस स्टडीहरू जस्ट केस स्टडी रूपमा त्यहाँको जहाँ त्यहीँ त्यहाँबाट कहाँ कहाँको त्यसको सम्बन्ध छ त्यो सारा कुरा ल्याएर 5 जना ल्याएपछि म 4 जना चाहिँ आफ्नो आफ्नो ठाउँमा गएँ अनि सब काम चाहिँ एकाडेमी त मै थिएँ सहप्राज्ञ त मै थिएँ होइन अनि मैले जम्मैको कम्पाइल गरेर एडिट गरेर 5 जनाको 5 वटा रिपोर्ट तयार गरेपछि त्यो साल 2028 को 29 साल 33 सालतिर 5 जनालाई
मरण पुरस्कार दियो त्यो पाँचै जनालाई 1970 2028-29 साल जस्तो लाग्छ पाँचै जना दिएपछि सबभन्दा मेरो अचीभमेन्ट भनेको साहित्यमा साहित्यले कविता पनि लेखेँ होला महाकवि पनि लेखेँ के अरे निबन्ध पनि लेखेँ होला त्यो आफ्नै ठाउँमा छ तर यो लोक संस्कृतिको रूपलाई लिएर सर्वेक्षण गर्ने काम र पाँचवटा भोलम तयार गर्ने काम आजसम्म कसैले गरेको पनि थिएन गर्ला जस्तो पनि लाग्दैन तपाईँको त्यति सिस्टमेटिक त्यति तपाईँको विज्ञहरू राखेर आफ्नो आफ्नो विषयका चाहिँ विज्ञहरू राखेर उत्पादन गरेको त्यो पाँचवटा भोलम चाहिँ सबभन्दा ठुलो मेरो निम्ति एचिभमेन्ट चाहिँ त्यही थियो पाँचवटैलाई त्यस्तो पाँचवटैले मदन पुरस्कार लिन सक्नुभयो र आफूले नेपालको इतिहासमा तीन पटक मदन पुरस्कार लिनुभयो एक एक पटक अरूहरूको पनि भयो चारजनाको उहाँ हजुरको सत्यमोहन जोशीज्यूको तीन पटक मदन पुरस्कार भयो अहिले भने मदन पुरस्कारले एकजना साहित्यकारलाई एकपटक मात्रै मदन पुरस्कार दिने जस्तो कुरा गरेको छ र अब सायद दुई तिन पटक मदन पुरस्कार पाउँदैन होला र एउटा नेवार परिवारमा जन्मेर यत्रो पाटनमा अब यत्रो ठुलो नेवारी समुदाय हो त्यसमा खस भाषाको लागि पनि यति धेरै काम गर्नुभयो नेपाली इतिहासको लागि यति धेरै काम गर्नुभयो अहिले कस्तो लाग्छ है गरेँ नि तपाईँको चार चिनीहरूलाई नेपाली पढाएर त्यो पेकिङ रेडियो चलाइराखेको छु मैले गरेकै उनीहरूले पछि अहिले पनि चलाइराखेकै छ उनीहरू पछि अरूहरू आयो होइन त्यो सुरु त मैले गरेँ त्यहाँ नेपाली भाषा प्रचारको निम्ति प्रसारणको निम्ति त्यो काम त चान्सुनी काम होइन तपाईँको होइन त्यहाँ बस्दाखेरि भाषाको समस्या छ होइन चिनीहरूलाई कसरी पढाउनु नेपाली सारा चिनीहरूकै निम्ति उनीहरूकै व्याकरणलाई मिल्ने गरेर उनीहरूलाई कुरा गरेर उनीहरूकै मौसेतुङ उनीहरूकै चाहुनलाई उनीहरूकै ठुल्ठुलो नेताहरूको जीवनीलाई ल्याएर उनीहरूकै सिस्टमलाई ल्याएर अनुवाद गरेर सारो गरेर पढाएको नि तपाईँको यहाँको संस्कृति ल्याएर पढाएको निम्ति त मैले दिएँ होला गीत पनि सुनाएँ होला गीत पनि सिकाएँ होला त्यो अर्कै कुरो हो त गर्नु त मेरो निम्ति चाइनिजमा थियो नेपाल भाषाको लागि पनि केही गर्नुभयो भनेको त ज्यादै गाह्रो कुरो नेपाल भाषाको लागि पनि धेरै गर्नुभयो नेपाल भाषाको लागि त तपाईँको गरेँ नि वर्णवादेखि लिएर काम पनि गरेँ लेखकको रूपमा लिएर नेपाल भाषा एकाडेमी पनि बनाएर कृतिको रूपमा नेपाल एकाडेमी पनि खडा गरेँ धेरै लिएर खौ बनाएर एफएम पनि चलाइरहेको नेवा एफएम भनेर सम्म पनि चलाएँ अहिले चाहिँ छोड्यो अहिले जान्दछ त्यसैले सायद उहाँलाई युग पुरुषको दिएको छ हजुर शताब्दी पुरुष युग पुरुष अथवा लिभिङ लेजेन्ड पनि भनिन्छ र उहाँसँग कुरा गर्नुपर्ने धेरै धेरै लामो कुराहरू छ तैपनि हामीले पुरै कुरा यहाँको सिद्धि त धेरै नै लाग्छ उहाँका कृतिहरू छन् कतिवटा कृति भए अहिले कान्छो कृति कुन अहिलेको नेपाली कलाको रूपरेखा नेपाली आर्ट जसमा चाहिँ तपाईँको प्रस्तरको ढुङ्गाको मूर्तिको जसमा चाहिँ तपाईँको काठको मूर्तिकाहरू भए ब्रोन्ज भनेको तपाईँको यो पित्तलका धातुका भए टेराकोटा माटोका भए मूर्तिकार कुराहरू भए त्यसपछि चाहिँ आइबोरीका दण्डका भए त्यसपछि पेन्टिङहरूको जम्मैलाई यो ठुलै ग्रन्थ चाहिँ लेटेस्ट के विषयमा बिए पास गर्नुभयो बिए त गरिनँ बिएसँग पढेको हो विषय त्यो बेला पढ्ने थियो इकोनोमिक्स हुन्थ्यो संस्कृति हुन्थ्यो हिस्ट्री हुन्थ्यो पुरातत्त्वको रहेछ यो कान्छो हजुरको कान्छो कृति पनि पुरातत्त्वसँग रिलेटेड रहेछ यो मूर्ति सम्बन्धी माटोको मूर्ति सम्बन्धी भगवान्को मूर्ति सम्बन्धी यसको चाहिँ आफ्नो पुरातत्त्वकै अनुभवले खास गरेर यो जम्मै कृति चाहिँ त्यो पुरातत्त्वले जान्छ पुरातत्व र कल्चर विभागले मैले 2 वर्ष काम गरेँ त्यसमा धेरै प्र्याक्टिकल नलेज भयो त्यहाँ किनभने म चाहिँ त्यहाँबाट त्यो पुरातत्व विभागको डाइरेक्टर हैसियतले लुम्बिनी र कपिल वस्तु र निक्ली हवा यिनीहरू पनि जम्मै घुम्नु पर्ने भयो त्यो बुद्धिस्ट टाइमको त्यो बौद्धकालीन चाहिँ तपाईँको सारा त्यो इतिहासको खोजी धर्म खोजीको गर्नुपर्ने भयो भने यस्तो भयो होइन कल्चरकोमा पनि तपाईँको अब लोकगीतहरू त सुरु नै गरेको पहिलेदेखि त्यसको अतिरिक्त अनि त्यो कल्चरमा पनि लाग्यो पुरातत्वमा लाग्दाखेरि त अब जस्तो न्युमिस्म्याटिककै कुरा गरेँ मैले मुद्राकै कुरा गरेँ यताउति लागेर नाच गानेकै कुरा गरेँ त्यो अहिलेको नाच गरेको कुरा गरेँ यता गर्दाखेरि अनि त्यो प्रभाव चाहिँ धेरै परेकोले यो रुचि चाहिँ त्यसमा अहिले के गरिरहनु
अहिले त अब जेल जस्तो हुन्छ, कसैले अलिकति कुराकानी बोलायो भने कुराकानी गर्ने हो, यताउति गर्ने हो, कुनै प्रोजेक्ट लिएर हिँडेको छैन। लेटेस्ट चाहिँ एउटा प्रोजेक्ट चाहिँ यो सबभन्दा ठुलो अहिलेसम्म कसैले गरेको पनि छैन तपाईँको त्यो साराको निचोडमा नेपाली कलाको विकास क्रम, त्यो किताबै म देखाउँछु तपाईँले, क्रमै आउँछ त्यो किताब आओस् हेर्न पाइयोस्। अनि अहिले अहिले स्वास्थ्य कस्तो छ, कुनै रोग यस्तो? अहिले ठिकै छ, नर्मल हो, साधारण। कति वर्ष पुग्यो? अब 98 पुगेँ, अब वैशाख लाग्यो भने 100 पुग्छ तपाईँ। र मलाई चाहिँ त्यो त्रिमूर्ति निकेतनले 5 नम्बर ग्रेस दिएर 100 वर्षकै मानिएको हो। राष्ट्रकवि माधव प्रसाद घिमिरे भन्दा हजुर जेठ? ऊ जेठो, 6 महिनाको जेठो माधव, उहाँ पनि 99 पुग्यो। हाम्रा यत्र महान युग पुरुषहरूसँग हामीले कुरा गर्न पाइरहेका छौँ। आज म अब केही जिन्दगीका छोटा प्रसङ्गहरू राख्छु उहाँसँग। जिन्दगीलाई कस्तो, यो बुढोली आइरहेको छ, यो मेरो निम्ति त एउटा ईश्वरीय वरदान जस्तो भइरहेको, बुढो भयो जस्तो लाग्छ, बुढो भयो जस्तो लाग्दैन, किनभने अहिलेपछि चाहिँ अनेक चिन्ता हुन्छ, सारा पनि यो भएन ऊ भएन, जाहिर खाना के अरे भने जाहिरको चाहिँ अब दर्जा के अरे प्रमोसन भएन, फल्ना भएन, फल्ना यसो गरे, फल्ना यसो भने आउँछ, अब तन्त्र नतै पनि केही पनि छैन, चिन्ता पनि केही पनि छैन, चिन्ताबाट भने मुक्त, यसो हुँला उसो हुँला भन्ने कुरो पनि छैन, ठुलो लेखक हुँला भन्ने कुरो पनि छैन, ठुलो प्राज्ञा हुने भन्ने कुरो पनि छैन, कहीँ कति अब यस्तो घर पाए हुन्छ, यस्तो साधन पाए हुन्छ भन्ने कुरो पनि आएन, त चिन्ताबाट चाहिँ मुक्त भएर चाहिँ चिन्तन मन्दन चाहिँ गर्छौँ। अहिले अहिले बल्ल जिन्दगीलाई बिस्तारै आनन्दले बिताउन चाहनुहुन्छ, कुनै किसिमको लोभ छैन, धेरै कामहरू सिद्धाइसक्नु भयो, पहिलेका साहित्यकारहरू सम्झिनु पर्दा को कोलाई सम्झिनु मन लाग्छ? देवकोटा नै सम्झन्छु, राष्ट्रकवि नै सम्झन्छु, हुन त अहिले पनि छ नै छ होइन, अहिले पनि माया गर्नुहुन्छ, हिजो मात्रै हामी सँगै थियौँ, यो तपाईँको यो एनआरएनको तपाईँको तपाईँसित अस्ति साहित्यमा चाहिँ तपाईँ भेट्नुभयो होइन, हिजो पनि पुगेको थिएँ छोटो समय, हिजो त मलाई आफैले सम्मान पनि गरे, सारा एनआरएनका त्यहाँ जम्मा भइराखेको मान्छेले कलाकारसँग सम्बन्धी भएकाहरूले सबैको माझमा उभिया, राष्ट्रको उहीँ थियो, हामी सँगैसँगै नै बसेका थियौँ। छोटो भनिदिनुहोस् न, अहिले यो विदेश जाने साहित्यकार कलाकार गीतकार अब त्यसरी साधारण पब्लिकहरू सबै विदेश गइरहेछन्, यसको छोटो केही छ? सबभन्दा मलाई यति बेला मन लागिरहेको छ, कुनै एउटा विदेशमा गएर एनआरएनवालाहरूले यहाँ बसेर त तपाईँको हामीले नेपाली भाषाकै निम्ति कुरा गर्छौँ, नेपाली भाषाकै उत्थानको निम्ति गर्छौँ, नेपालीकै कृति नेपालीकै निम्ति सम्प्रेषण हुने किसिमले गर्छौँ, अब तपाईँ चाहिँ तपाईँको अब बसन्तमा बसिराख्नु भएको छ, तपाईँको केटाकेटीहरू जम्मै चाहिँ तपाईँ अङ्ग्रेजीकै माध्यमबाट नर्सरी किन्डर गार्डनदेखि लिएर उनीहरू उठिराखेका छन्, त उनीहरूलाई चाहिँ उनीहरूको भाषामा त कमान हुन्छ अङ्ग्रेजीमा होइन, अङ्ग्रेजीमा कमान भए पनि त मान्छे त नेपाली हो, नेपाली भएपछि नेपाली भाषा र साहित्य र संस्कृतिहरू छोइराखेको छ, तपाईँले यिनलाई चाहिँ कलाको माध्यमबाट संस्कृतिको माध्यमबाट साहित्यको माध्यमबाट एउटा साहित्यकारको रूपमा बनाइदिनु भयो, कविको रूपमा बनाइदिनु भयो, गायकको रूपमा बनाइदिनु भयो भने र त्यो मान्छेले नेपालीलाई मात्रै सम्प्रेषण गर्ने होइन, अङ्ग्रेजी एउटा अन्तर्राष्ट्रिय भाषाको माध्यमबाट अङ्ग्रेजी भाषामा लेख्ने शक्ति जुन नेपालीको कलमकोले पनि नेपालीमा लेख्ने मान्छेले पनि अङ्ग्रेजीको माध्यमबाट त्यस्तो किसिमको रचना गरेर एउटा ज्यादै उत्कृष्ट नेपालीले उसको अनुदित मात्र अङ्ग्रेजी वा अनुदितै भए जे होस् न उसले चाहिँ नोबेल पुरस्कार पायो भने सुनेर जान पायो भने त्योभन्दा आनन्द मलाई। धेरै राम्रो, धन्यवाद। अहिले अमेरिकामा विभिन्न ठाउँमा नेपाली स्कुलहरू चलाउने क्रम पनि चलेको छ, अङ्ग्रेजीमा त उनीहरू प्रखर हुने नै छन् र नेपाली भाषामा हामीले सिकाउन सक्यौँ र नेपाली संस्कृति उनीहरूलाई बुझाउन सक्यौँ भने हाम्रो सत्यमोहन जोशी ज्यूले भने जस्तै उनीहरूले नेपाली भाषालाई त्यो अमेरिकामा विश्वमा लानेछन् र तिनै नेपाली जुन विदेशमा बसेका छन् तिनले एक दिन मदन पुरस्कार पाउनेछन्। र अन्त्यमा म के भन्छु भने जिन्दगी कस्तो रह्यो, रमाइलो? जीवन त रमाइलो छ, सत्यम शिवम सुन्दरम छ, राम्रो राम्रै छ, त्यहाँ कहीँ कति केही छैन, अब त्यो यो भएन ऊ भएन भने त चिन्ता गऱ्यो भने त अर्कै कुरो हो, चिन्ताबाट मुक्त हुने र चिन्तन मनन गर्ने हो भने त त्यो एउटा बुढ्यौली सबैको हुन्छ नि, बुढ्यौली भने त आइरहन्छ नि, त्यस्तै छ।
सत्यम शिवम सुन्दरको रूपमा लियो भने त योभन्दा राम्रो अब फेरि जीवन पाइहाल्यो कि नपाइहाल्यो? आफूले पुरा सोचे जति खोजे जति गरेर सन्तुष्ट भयो जस्तो लाग्छ? सन्तुष्ट हुनै पर्छ नि त, सन्तुष्ट भएन असन्तुष्ट भयो भने के काम भयो? त्यसैले मेरो तपाईँको यो लोकगीतको शुभारम्भैबाट मेरो जीवनमा ठुलो फिलोसफी नै यो जुरेलीले ल्याएको छ। के खायो रेलीमाई, के लायो होला मेरो माई रेलीमाई बनाएको जुरेली चोरीले। जब मैले यो गीत सुनेँ मलाई लाग्यो कि किस र चेलीको जुन भावना छ, इमोसन छ, त्योभन्दा कम चाहिँ छैन। यो गाउँघरका मान्छेहरूले अपतित अशिक्षित मान्छेले व्यक्त गरेको भावनाहरू हुन्छ। नगर बनाएको न्याउली तिमी भन्न म सुने भइरहेको हुन्छ। दोस्रो विश्वयुद्धको टाइममा चाहिँ म गाउँघरमा काम गर्थेँ, त्यहाँको काम गर्ने मान्छे यस्तो गाउँमा आयो कि जहाँ तपाईँको बुढाबुढी केटाकेटी भए अरू आइमाई मात्रै, यो तपाईँको 16 वर्षदेखि माथिका 45 वर्षदेखि मुनिका मान्छे जम्मै वार फ्रन्टमा गएका, त्यो बेला त्यहाँ आइमाईहरूले गीत गाए, गाई पाल्यो बनाएको बाघलाई, छोरो पाल्यो जर्मनको धावालाई भन्छ। कस्तो मार्मिक छ तपाईँको। त्यसो भएको हुनाले यी कुराहरू त हामीले बुझ्नुपर्ने कुरा हो नि त। हाम्रो यति लामो र यति राम्रो, लामो त नभनौँ यति छोटै भनौँ, छोटो र मिठो बसाइ भयो। अहिले भने म उस्तै उस्तै हो तर उस्तै होइन भन्ने हामीले सञ्चालन गरेको यस कार्यक्रमबाट यहाँसँग बिदा हुन चाहन्छु र यहाँलाई यहाँको समय यति समय पाउनु हाम्रो लागि यति यति ठुलो अहोभाग्य हो। मैले अमेरिकाबाट उड्ने बेलामै सम्झेको थिएँ सर्वप्रथम सत्यमोहन जोशीसँग बस्छु, सके माधव प्रसाद घिमिरेसँग बस्छु भन्थेँ, यति बेला सकिनँ मैले। र तपाईँको एक मिनट टाइम दिन्छु, त्यो मेरो किताब त्यो लेटेस्ट किताब जुन छ त्यो किताब मात्रै तपाईँको अङ्ग्रेजीमा अनुवाद कसैले गरिदिएको भए अब त्यो पुरस्कार पाउन पर्ने भन्ने कुरा अर्कै हो। त्यो कुन किताब किताब तर कमसे कम नेपाली कलाको, नेपालीको यति सानो मुलुकमा यति कलाको यति ठुलो ट्यान्जेबल एन्ड इन्ट्यान्जेबल कल्चर भन्ने कुरो थाहा पाउनु पायो भने कति के भन्थ्यो। कुन किताब? अहिले भर्खर निकालेको किताब नेपाली कलाको रूपरेखा। र आज हामी युग पुरुष हाम्रो ऐतिहासिक व्यक्तित्व र लिभिङ लेजेन्डसँग बस्यौँ, अनि शताब्दी पुरुष पनि भनिन्छ उहाँलाई, र उहाँको समयको लागि धेरै धेरै धन्यवाद। आज उस्तै उस्तै हो तर उस्तै होइन कार्यक्रममा बिदा लिने बेला आएको छ। यहाँहरू जहाँ रहे पनि संसारको जुनसुकै कुनामा रहे पनि स्वस्थ रहनुहोला, हाँसी खुसी रहनुहोला, धेरै हाँस्नुहोस्, धेरै बाँच्नुहोस्। हाम्रो सत्यमोहन जोशीज्यू जस्तै धेरै धेरै वर्ष बाँच्नुहोस्, स्वस्थ रहनुहोस् भन्दै म बिदा माग्दछु। महेश्वर पन्त आजको लागि बिदा माग्दछ। नमस्ते।